हामीलाई अति माया गर्नुहुने प्रेमिलो पिता, पुत्र अनि पवित्र आत्मा, तपाईँलाई हामी धन्यवाद भन्छौँ तपाईँको उपस्थितिको निम्ति। तपाईँले यस ठाउँमा हामीलाई भेला गर्नुभएको छ, ठुलो उद्देश्य छ, तपाईँलाई हामी धन्यवाद भन्छौँ र आफ्नो गर्छौँ। विशेष गरी आज बेहुला अनि बेहुलीको कारणले गर्दाखेरि आज हामी तपाईँलाई भेट्न सक्नेछौँ। बेहुला बेहुलीको कारणले गर्दाखेरि आज तपाईँको उपस्थिति यहाँ हुनेछ। तपाईँ यहाँ उपस्थित भइदिनु भएको लागि हामी तपाईँलाई अन्तिम घोषणा हो। म झोलुङ पाक्चुरेटकी कुमारी एतना राई, कुमार सन्तोष राई, म्यानचेस्टर इङ्ल्यान्ड बीच हुन लागेको वैवाहिक सम्बन्धको घोषणा गर्छु। तपाईँहरूमध्ये कसैले यी दुईको बीच न्यायसङ्गत विवाह हुन सक्दैन भनेर कुनै योग्य कारण जान्नुहुन्छ भने तपाईँहरूले सो कारण मण्डलीको पेजभित्र कहाँ बताइदिनुहोस्। यो अन्तिम हो। यदि कसैको छैन भने हामी सेवालाई अघि बढाउँछौँ। कसैको केही छ यो विवाह हुन सक्दैन भने तपाईँले के ठोस कारण जान्नुहुन्छ भने छैन भने हामी विवाहलाई अघि बढाउँछौँ। विवाहको उद्देश्य हामी यहाँ परमेश्वरको उपस्थितिमा एतना अनि सन्तोषको विवाहको गवाही बन्न उनीहरूलाई प्रार्थनाद्वारा सहयोग पुर्याउन र उनीहरूको खुसियालीमा सहभागी हुन हाजिर छौँ। ख्रिस्टको शिक्षा अनुसार चाहिँ विवाह दुई व्यक्तिमाझ, एक पुरुष र एक स्त्रीमाझको शरीर, मन र आत्माको सम्पूर्णतामा जीवनभरिको सम्बन्ध हो।
विवाह परमेश्वरको सृष्टिको उद्देश्यमा एउटा अङ्ग हो। यसलाई हल्का खेलाइँची सत्ता तथा शर्तले प्रेरित भएर होइन, तर उत्तरदायित्वसित, श्रद्धासित, परमेश्वरले दिनुभएको प्रेममा प्रेरित भई गर्नुपर्छ। परमेश्वरको इच्छा छ कि विवाह पुरुष र स्त्रीको प्रेमले उनीहरूको जीवनमा आपसी मित्रता, सहयोग र वास्ताद्वारा सम्पूर्णतामा प्राप्त गरोस्। परमेश्वरको अनुग्रहमा यो प्रेम बढ्दै जाँदा गहिरिँदै जान्छ। विवाहको यस्तो प्रेम नै स्थायी परिवारको आधार हो। जब छोराछोरीहरू आउँछन् तब यो प्रेम, भरोसा र अभयको वातावरणमा छोराछोरीलाई हुर्काउने परमेश्वरको प्रक्रिया हो। एदना र सन्तोष अब कुनै विवाह बन्धनमा पस्न परमेश्वरबाट उनीहरूको वैवाहिक जीवनमा आशिष खोज्न तयार छन्। उनीहरूलाई एक अर्कालाई सहमति दिनेछन्, एक अर्काप्रति प्रमाण प्रतिज्ञाहरू गर्नेछन्। यसको चिन्ह स्वरूप तिनीहरूले एक अर्काप्रति औँठीहरू पाउनेछन्। उनीहरूले जीवनमा परमेश्वरको आशिष होस् भनेर हामी उनीहरूसित प्रार्थना गरौँ। आउनुहोस् प्रार्थना गरौँ। एदना अनि भाइ सन्तोषले विवाह गर्ने ठुलो निश्चय लिएको छ, जो तपाईँको बाइबलको उद्देश्य अनुसार परमेश्वरको एउटा यो विवाह चाहिँ एउटा अङ्ग हो तपाईँले भन्नुहुन्छ। प्रार्थना गर्छौँ उहाँ तपाईँहरूको अङ्गमा उनीहरू पनि सामेल हुन इच्छा गरेका छन्। पिता परमेश्वर तपाईँको अनुग्रह राख्नुहोस् अनि तपाईँको अङ्गमा जोडिँदाखेरि चाहिँ तपाईँले दिनुपर्ने सबै आशिषहरू ती जोडामा उसले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। जतिजना भेला भएको छौँ सबैको लागि धन्यवाद भन्दै यो प्रार्थना यीशु ख्रीष्टको नाममा। एकचोटि फेरि यहाँ कसैले यी दुई व्यक्तिको विवाह मण्डलीको नियम र देशको कानुन व्यवस्था अनुसार हुन सक्दैन भने कुनै योग्य कारण देखाउन सक्छ भने अहिले उसले अघि आएर बताओस्, होइन भने भविष्यमा ऊ सदा चुप रहोस्। हे परमेश्वर, तपाईँले एदना र सन्तोषलाई सँगै पार्नु भएकोले अब तपाईँमा उनीहरूको विश्वास दृढ पार्नुहोस्। उनीहरूले प्रतिज्ञा पालन गर्न सकुन्। प्रत्येक दिन उनीहरू आपसी प्रेममा बढ्नलाई पवित्र आत्माको शक्तिद्वारा सहायता गर्नुहोस्। यीशु ख्रीष्टको नाममा आमेन। एदनालाई विधिवत विवाहित पत्नीको रूपमा वरण गर्न तयार छौ। परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन तयार छौ। के तिमी उसलाई प्रेम गर्छौ, आदर गर्छौ अनि बाँचुन्जेल सब त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ? बहिनीलाई तिमी एदना, के तिमी सन्तोषलाई विधिवत विवाहित पतिको रूपमा वरण गर्न तयार छौ? परमेश्वरको पवित्र आज्ञामा विवाहित जीवन बिताउन तयार छौ? के तिमी उसलाई प्रेम गर्न, आदर गर्न र बाँचुन्जेल सब त्यागेर उसित इमान्दार र विश्वासी भई बस्न राजी छौ? मेरे आफ्नी विधिवत विवाहिता पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार वरण गर्दछु अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न,
सुखमा होस् सुखमा होस् चाहे दुःखमा, चाहे दुःखमा धनमा होस् चाहे धनमा होस् चाहे निर्धनतामा, चाहे निन्दरतामा रोगमा होस् रोगमा होस् चाहे आरोग्यतामा चाहे आदिकालमा तिमीलाई आफ्नै बनाइराख्नेछु, तिमीलाई आफै बनाइराख्नेछु तिमीलाई प्रेम गर्नेछु तिमीलाई प्रेम र गर्नेछु तिम्रो सुधि दिनेछु। तिम्रो सुधि दिनेछु अनि अनि परमेश्वर अघि परमेश्वर अघि र यहाँ भएका यहाँ भएका सबै उपस्थिति गवाईको अघि सबै गवाईको अघि यसो भनेर यसो भनेर ग्रहण गर्दछु। ग्रहण गर्दछु। बहिनी ल, म यत्न तिमी सन्तोषलाई म एकमा तिमी सन्तोषलाई आजदेखि उसो आजदेखि उसो आफ्नो विधिवत पतिको रूपमा आफ्नो विधिवत पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार परमेश्वरको पवित्र आज्ञा अनुसार वरण गर्दछु। वर्णन गर्दछु। अनि जबसम्म अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, तबसम्म सँगै बस्न, सँगै हिँड्न, सँगै हिँड्न, सुखमा होस् सुखमा होस् चाहे दुःखमा, चाहे दुःखमा, धनमा होस् धनमा होस् चाहे निर्धनतामा, चाहे निर्धनतामा, रोगमा होस् रोगमा होस् चाहे आरोग्यतामा चाहे आयोग्यतामा तिमीलाई आफ्नै बनाइराख्नेछु। तिमीलाई आफ्नै बनाएर तिमीलाई प्रेम गर्नेछु तिमीलाई प्रेम गर्नेछु र तिम्रो सुधि लिनेछु। र तिम्रो सुधि लिनेछु। अनि अनि परमेश्वर अघि परमेश्वर अघि र यहाँ भएका र यहाँ भएका सबै उपस्थित गवाईको अघि सबै उपस्थित गवाईको अघि यसो भनेर यसो भनेर प्रण गर्दछु। ग्रहण गर्दछु। हामी प्रार्थना गर्नेछौँ। हे पवित्र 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 अति दयालु जिउँदो अनि राखिलो परमेश्वर, जो अब्राहम इजाक अनि याकुबका परमेश्वर हुनुहुन्छ, जसले यो सारा सिँगै पृथ्वीलाई सृजनुभयो। तपाईँ हाम्रो सृजनहार, तपाईँ हाम्रो पालनहार, तपाईँ हाम्रो सृष्टिकर्ता यहोवे परमेश्वर हुनुहुन्छ। अनि तपाईँ यहोवे यिरे हुनुहुन्छ, जसले हामीलाई यी सबै कुरो जुर्याउनु भएको छ। यो दिनलाई यसरी तपाईँले आशिष दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष यी दुईको लागि, सन्तोष भाइ र यज्ञको लागि हामीले धेरै दिनदेखि प्रार्थना गरिरहेका थियौँ। तपाईँले हामीलाई मण्डली दिनुभयो, गुरुजन दिनुभयो, आफन्त प्रियजन सबै थोक दिनुभयो र विशेष यी दुई जोडीलाई पनि तपाईँले आफ्नो आशिषमा हाम्रो बिचमा ल्याइदिनुभयो। धन्यवाद प्रभु। यो विवाहको निम्ति, यो ठुलो कामको निम्ति तपाईँले यिनीहरूको लागि साक्षीको निम्ति राखिदिनुको यो दुईले जुन औँठीहरू साट्नेछन्, हे पिता परमेश्वर, यो यहाँ संसारमा मात्र होइन तर स्वर्गमा पनि साटिएको होस् र जबसम्म यिनीहरूलाई मृत्युले विच्छेद गर्दैन तबसम्मको लागि यिनीहरूलाई एक हुनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। यो औँठी जो यिनीहरूले तयार गरेका छन् एकअर्कालाई प्रेमको चिन्ह स्वरूप दिनलाई, यो एउटा उपहार मात्र होइन तर यसमा प्रभु तपाईँको आशिष भएको होस्। यो रिङ जसरी एका अर्कामा गोल भएर प्रभु यो बाँधिएको छ, यसको सुरु पनि छैन अनि यसको अन्त पनि छैन। यो औँठीको रूप जस्तै यिनीहरूको जीवन प्रभु तपाईँले बनाइदिनुहोस्। यो जसरी जोडिएको छ कहिले पनि बन्द नहुने, अनि यसको सुरु पनि देखिँदैन अनि यसको अन्त पनि देखिँदैन। हे पिता परमेश्वर, यस्तो महान प्रेम तपाईँले यो दुईजनालाई दिनुभएको कारण बेहुला बेहुलीलाई तपाईँको हातमा समर्पण गर्छौँ। अनि विशेष गरी यो घरि यो जुन चिन्ह प्रभु तपाईँले आफ्नो छोराछोरीको निम्ति तयारी गरिराख्नु भएको छ, यसलाई तपाईँले छुनुहोस्, स्याङ्टिफाई गर्नुहोस् पिता परमेश्वर, यसलाई पवित्र गराउनुहोस्। र जब जब यिनीहरूले एकअर्कालाई यो औँठी एक्सचेन्ज गर्नेछन्, साटासाट गर्नेछन्, प्रभु तपाईँले यी दुईको हृदयलाई पनि साटिदिनुहोस् र यी दुईजना एकै हुनलाई प्रभु तपाईँले यो दिनमा यिनीहरूलाई आशीर्वाद दिनुहोस् भन्दै यो बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन। मेरो पछि म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु। म जे छु सो म तिमीलाई दिँदैछु। मसित जे छ त्यसको तिमीलाई म सहभागी बनाउँछु। नछोड्नुहोस् ल। बहिनीले मेरो पछि म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्दैछु।
म मेरो देहद्वारा म मेरो देहद्वारा तिमीलाई तिमीलाई आदर गर्छु। आदर गर्छु। म जे छु म जे छु सो म सो म तिमीलाई तिमीलाई दिँदैछु। दिँदैछु। मसित जे छ मसित जे छ त्यसको त्यसको तिमीलाई तिमीलाई म म सहभागी सहभागी बनाउनेछु। बनाउनेछु। म यो औँठी म यो औँठी तिमीलाई तिमीलाई हाम्रो हाम्रो विवाहको विवाहको चिन्हस्वरूप चिन्हस्वरूप परमेश्वर पिता परमेश्वर पिता पुत्र पुत्र र पवित्र आत्माको नाममा र पवित्र आत्माको नाममा तिमीलाई तिमीलाई दिँदैछु। दिँदैछु। म यो औँठी म यो औँठी हाम्रो हाम्रो विवाहको विवाहको चिन्हस्वरूप चिन्हस्वरूप परमेश्वर पिता परमेश्वर पिता पुत्र पुत्र र र पवित्र आत्माको नाममा पवित्र आत्माको नाममा तिमीबाट तिमीबाट ग्रहण गर्दैछु। दुवैले प्रतिज्ञाहरू गरेका छन् अनि एक अर्काप्रति दृढ रहने प्रण गरेका छन् अनि हात समातेर औँठीहरू साटेर एक अर्काप्रति आफ्नो सहमति जनाएको छन्। यसकारण परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाउँमा यी दुईलाई अब पति र पत्नी भनी म घोषणा गर्दैछु। सबैले आमेन भनिदिनुहोस्। जसलाई परमेश्वरले एक बनाउनु भएको छ उनीहरूलाई कसैले अलग नगरोस्। आमेन भनिदिनुहोस्। परमेश्वर पिता परमेश्वर पुत्र परमेश्वर पवित्र आत्माले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूको रक्षा गरून् अनि तिमीहरूलाई मार्गदर्शन गरून्। प्रभुले तिमीहरूमाथि उहाँको अनुग्रह भरपुर वर्षा गरून् र तिमीहरू उहाँको शान्तिमा जीवनभर साथ गर्न सक र अन्तमा उहाँको दयामा अनन्त जीवन प्राप्त गर्न सक। सबैले आमेन भनिदिनुहोस्। सबैले थपडी मारिदिनुहोस् है। वचन पाठ गरी सुन्नेछौँ। पुरानो नियमबाट उत्पत्तिको पुस्तक 24 अध्याय 10 पददेखि 27 पदसम्म। Genesis chapter 24 and verse 10 to 27. यस्तो देखिएको पाइन्छ। त्यसपछि त्यो दास आफ्ना मालिकका 10वटा उट र सबै किसिमका असल सौगात दिएर विदा भयो र नाहोरको सहर मेसोपोटामियातिर लाग्यो। साँझपख स्त्रीहरू पानी भर्ने बेलामा सहरका बाहिरपट्टि पानीको मिनार नजिकै त्यसले उटहरूलाई राख्यो। अब त्यसले मनमा नै भन्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काम सफल गराइदिनुहोस् र मेरा मालिक अब्राहमलाई आफ्नो अटुट प्रेम देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार लिएर उभिरहेको छु औ सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भन्नुला र जसले मलाई खानुहोस् म तपाईँका उटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको रहेछ र तपाईँले मेरो मालिकलाई आफ्नो अटुट प्रेम देखाउनु भएको रहेछ भन्ने म त्यसैबाट थाहा पाउनेछु। जसले मेरा मालिकप्रतिको अटुट प्रेम र विश्वस्तता त्याग्नु भएको छैन। परमप्रभुले नै मलाई बाटोमा डोर्याएर मेरा मालिकको कुटुम्बको घरमा ल्याइदिनु भएको छ। आमेन। प्रभुको वचन हो। यस पढाइ सुनाइमा आशिष दिनु। साथ दिनुभएको लागि यहाँ बस्नुलाई विषयमा कला लिएर धन्यवाद। एकछिन रिल्याक्स बस्नुहोस्। हाम्रो लागि खाना साना सबै रेडी पाक्दैछ। मलाई किचन मेरो फोन आयो भर्खर, अलिक ढिलो हुने रहेछ पास्टर भाउ भनेपछि मलाई तन्काउनु पर्यो तपाईँको।
आज भोलि हामी जब याद गर्छौँ कि विवाह भन्ने कुरा त एउटा सजिलोसँग भइहाल्छ भन्ने कुरा गर्छौँ। आज भोलि विवाह भन्ने कुरा सजिलो एउटा फेतुलो भएको छ। तर जब हामी क्रिस्चियन जीवनमा हेर्छौँ भने बिहा भन्ने कुरा अति नै इम्पोर्टेन्ट, अति नै अनिवार्य, अति नै महत्त्वपूर्ण कुरा हो तपाईँको। अनि यो कुराहरू जब हामी पवित्र बिहामा समावेश हुन्छौँ, भेला हुन्छौँ, हामीले कुरा याद गर्ने गर्छौँ होइन। हामी एउटा गीत गाउँ होला। भनिन्छ विवाह भनेको त स्वर्गीयमा तय भएर आएको हुन्छ तपाईँको। आई डोन्ट नो स्वर्गीयमा कसरी तय भएको हुन्छ मलाई याद छैन, तर विचार छ विवाहको चाहिँ सुरुवात चाहिँ स्वर्गीयबाट भएको हुन्छ अरे। त त्यसको अनुष्ठान चाहिँ मानिसले पृथ्वीमा गर्छ अरे। विवाह चाहिँ तपाईँको म्याड इन हेभेन तपाईँको स्वर्गीयमा बनिएको हुन्छ अरे। यसको अनुष्ठान यानि कि डेमोन्स्ट्रेसन, यसको तपाईँको संस्कार, सेलिब्रेसन के भन्नु छ सबै हामीले चर्चमा पृथ्वीमा गर्ने गर्छौँ अरे। एउटा मान्छेले यसरी भनेको छ विवाह भन्ने कुरा त विदाउट विल म्यारेज इज मकरी, इमोसन इज अ ड्रगरी अरे तपाईँको। यदि विवाह चाहिँ इच्छा छैन भने तपाईँको हाँसो बाँच्न मात्रै हुन्छ तपाईँको। उहिले त्यस्ता हुन्छन्। अब आज त फेसबुकको जमाना थुप्रो छ, उहिलेको जमानामा त यस फेसबुक देखादेखि पनि थिएन होइन। बिहा गर्छु भने पास्टरबाट लगेर कुञ्चरा देखाइन्छ। यो आजको पाठ अनुसार त्यही हो तपाईँको, त्यही खालको छ तपाईँको अचम्म। र पनि त्यसरी जीवन बिताए बिहा विदाउट विल इज अ मकरी तपाईँको। धेरैपल्ट मानिसको जीवनमा मकरी हाँसो पात्रो भएको विवाह भन्ने कुराहरू विदाउट इमोसन। यसमा इमोसन भन्ने कुरा हुनुपर्छ, यसमा लभ भन्ने कुरा हुनुपर्छ। इफ देयर इज नो इमोसन, देयर इज नो लभ इन अ म्यारेज इज बिकम अ ड्रगरी तपाईँको। जबरजस्ती घिसाको जस्तो मात्रै हुन्छ अरे। जबरजस्ती जुत्ता हाल्नु, जबरजस्ती घिसायो भने, जबरजस्ती कुनै कुरा घिसायो भने के हुन्छ भने जस्तो पनि हाँस उठ्दो हुन्छ। हिँड्नु नजान्ने भन्ने कुरा छ, त्यस्तो प्रकारको हुन्छ। आजभन्दा धेरै साल वर्ष अगाडि 14 फेब्रुअरीको दिन जब संसारको मानिसले रोमान्टिक दिवस मनाउँदै थियो तपाईँको, मान्छे एक्साइटेड हुन्छ तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड भेटेर गुलाब दिँदै गर्दाखेरि पास्टर बाबु बिहानै 4 बजी उठेर मुख नदिकन गाडीमा बसेर सुप पनि तपाईँको टाई पनि नबानिकन म बिहाको लागि आउँदै थिएँ तपाईँको। सधैँ देखिरहेको मैले एउटा केटीलाई त्यो दिन जब सेतो साडीमा देखेँ भयङ्कर लाग्यो मलाई। एउटै कुरा मात्रै मैले वाह फ्यान्टास्टिक मेरो श्रीमतीलाई
वाह फ्यान्टास्टिक। विवाह भन्ने कुरा मान्छेले एकपल्ट गरिन्छ अनि त्यो विवाहमा चाहिँ आज अचम्म विवाहमा त पहिला बेहुला खदा लाउनु पर्ने, तर बेहुला बेहुली भन्दा पहिला हामीले पहिला खदा भेट्यौँ तपाईँको। धेरै मान्छेले धेरै सङ्गीतकारहरूले लभ भन्ने कुरा पनि गीतहरू लेख्छ, रोमान्टिक पोइटहरू लेख्छ, कविताहरू लेख्छ, गीतहरू लेख्छ। त उनीहरूको जीवनमा त्यो एउटा गीत एउटा पन्ना एउटा बिचमा मात्रै रहेछ, उनीहरूको वास्तविकतामा त्यो जीवनहरू त्यस्तो हुँदैन तपाईँको। वास्तविकतामा प्रेम भन्ने कुरा हुँदैन, उनीहरूको परिवारमा समस्या भएर गएको हुन्छ। एउटा मान्छेले धेरै वर्ष अगाडि एउटा गीत लेखेको थियो, उसले प्रोग्राम लिँदा इङ्ल्यान्डको लन्डनमा गएको थियो अनि उहाँले त्यो प्रोग्राम भिडियो हेर्दै गर्दा मैले उहाँले क्राउडहरूलाई क्वेसन गर्छ, लन्डन इज दिस अ सिटी अफ लभ भनेको छ, लन्डन के तिमी प्रेमको सहर हो भनेको छ। सायद तपाईँकोदेखि लन्डन नजिकै हो, मेनचेस्टरदेखि छ, लन्डनको असर त तपाईँको मेनचेस्टरमा पनि परेकै रहेछ तपाईँको, किनभने उहाँहरू पश्चिमी देशबाट आएको, इस्ट अर वेस्ट गड इज द बेस्ट म भन्छु तपाईँको। अनि उहाँले त्यो जुटाउनु भएको कुराहरू अनि दुईवटा यो बिहा भन्ने कुरा नि एउटा दुईजना श्रीमान र श्रीमतीको मात्रै होइन, यहाँ त होल प्रोसेस विवाहको सबै कुराहरू समावेश छ। बाउ आमा मण्डली पास्टर बाउहरू सबै एउटा समावेश भएर मिलिकन यो विवाहको लागि तयारीहरू भइरहेको थियो। अनि बस्तीमा मलाई याद छ विवाह गर्दाखेरि मोटामोटी 1 हप्तादेखि नै तपाईँको चुल्हा ढुङ्गा फुक्न थालिहाल्छ तपाईँको। आज देख्नुहोस् तपाईँको क्रिस्चियन बिहाहरू म भन्छु तपाईँलाई, चर्चहरूमा हुन्छ धेरैवटा डिभोर्सहरू भइरहेको छ, सुन्नु पाउँछ तपाईँको। रिस्की हो तपाईँको। अनि हामीलाई चाहिँ पश्चिमी तपाईँको इङ्ल्यान्ड अलिकति अर्को पश्चिमी अमेरिका हो, त्यो इन्फ्लुएन्सहरू आएको छ तपाईँको। हामी बुढाबुढी बिचरा मिलेर बिहा गरेर लेट्स डिभोर्स छुट्यो, आफ्नो जिन्दगी बिन्दास जिउनुपर्छ। किन यस्तो? तपाईँले विवाह भएपछि जब त परिवार हुन्छ, तपाईँ आफ्नो इन्डिभिजुअल आफ्नो व्यक्तिगत कुरा मात्रै हामीले हेर्नु हुँदैन। अघि पारे कुनै स्वार्थ बिना विवाह भन्ने कुरालाई आफ्नो स्वार्थ भन्ने कुरा हुँदैन। जब हाम्रो स्वार्थमा हाम्रो विवाहहरू गरी पठाउँछौँ, विवाह गर्छौँ, त्यहाँदेखि पछि जब भेद खोल्दै जान्छ एउटा कुरा प्रब्लम हुन्छ, लभ हुन्छ, मान्छेले सबै कुरा देखाइहाल्दैन। कति कुरा चाहिँ भेलमै छोपिदिन्छ त लभहरू हुँदाखेरि तपाईँको। जब त्यो भेल खोलेर तपाईँको सुरु भएपछि पो तेरो बाउ यस्तो, तेरो आमा यस्तो, फल्ना यस्तो, तेरो खानदान यस्तो, लामो तपाईँ सुरु हुन्छ तेरोबाट यस्तो हुन्छ। त्यसले विवाह भन्ने कुरालाई पवित्रताको आज सेन्टिटी भन्ने कुरा गर्छ। दुःख लाग्दो कुरो जब रिफर्मेसन मुभमेन्ट धर्म आन्दोलन भयो, त्यसलाई मार्टिन लुथरले आन्दोलन गरेर किन विवाहलाई त तपाईँको पवित्र संस्कारमा हालेन, सेक्रेमेन्टल मात्रै हाल्यो तपाईँको, होली सेक्रेमेन्टमा हालेन तपाईँको। क्याथोलिक चर्चहरू होली सेक्रेमेन्ट, इभन अर्थोडक्स चर्चले पनि तपाईँको होली सेक्रेमेन्ट मान्छ, किनभने म्यारेज वाज इन्स्टिट्युट बाई द गड, परमेश्वर स्वयंले उहाँले स्थापित गर्नुभएको। यो समस्या त भाइर बहिनी भेटे हामी लपसप पऱ्यो होइन। तब नि आज उभिनु विशेष अभिप्राय छ, त्यो अभिप्राय चाहिँ मान्छेको होइन परमेश्वरको। किनभने मान्छेको जब परमेश्वरको अभिप्राय हुँदैन, मान्छेको विवाह लभ जति नै वर्ष तपाईँ छुट्टिनुपर्छ। जोन वेस्ली भन्ने मेथोडिस्ट चर्चको फाउन्डरले तपाईँको 36 वर्ष लभ गरेको, बिहा गर्ने बेलामा 3 दिन 4 दिन पछि अगाडि उसलाई परमेश्वर एकैतिर लागि होइन बिहा गर्नु पर्दैन, छोड्दै लभ भएको फुल अफ रोमान्स उसले छोड्नु कर लाग्यो। कस्ट एन्ड कस्टिङमा बिहा हुँदैन पवित्र बिहा। यदि तपाईँले इच्छा गर्नुहुन्छ भाइ बहिनीहरूले, आउने भाइ बहिनीहरूले कम्ती खर्चमा पनि गर्न सकिन्छ। तर विवाह दिन पवित्र हुनुपर्छ, तपाईँ चाहना गर्नुहोस्। आजको पाठ पऱ्यो उत्पत्ति पाठ। जब यो कुरा ब्याकग्राउन्ड हेर्छौँ भने यहाँ थुप्रो कुराहरू छ। उत्पत्ति 24 अध्याय चाहिँ तपाईँको जेनेसिस उत्पत्ति भरिको सबैभन्दा लामो अध्याय चाहिँ उत्पत्ति 24 अध्याय हो तपाईँको। 67वटा बाइबल अध्याय पद छ तपाईँको। हेर्नुहोस् है, सृष्टिको पदहरू सृष्टिको बाइबल पद जति लामो छैन, तर उत्पत्ति 24 अध्याय यति लामो छ, यति लामो छ, यति लामो छ। किन भन्दाखेरि यहाँ चाहिँ तपाईँको नट ओन्ली द क्रिएसन, द रिक्रिएसन, तपाईँको एउटा परिवारबाट फेरि परमेश्वरले एउटा 2जना श्रीमान श्रीमतीकोबाट केटा अनि केटीकोबाट कसरी परमेश्वरले परिवारको वृद्धि गर्नुहुन्छ, रिक्रिएसन, रिडेभलप, रिकन्स्ट्रक्ट, रिडिफाइन द मिनिङ अफ फ्यामिली, द वर्ल्ड संसारको कुराहरूलाई उहाँले डिफाइन गर्दाखेरि सायद उहाँ परमेश्वरलाई यो कुरा लामो लेख्नु पर्दाखेरि, गम्भीरपूर्वक लेख्नु पर्दाखेरि उहाँले बाइबल भर्स जब प्रभुको दासले मोसाले लेखे अनि यसलाई
अन्तिममा टुङ्गाउँदाखेरि तपाईँको 67 वटा पदमा लेख्नु पर्यो तपाईँको। वान अफ द रिजन किन त यति लामो भन्दा यो पनि हो, परमेश्वरको विवाह भन्ने कुरामा हि इज सिरियस, गम्भीर हुनुहुन्छ। तपाईँहरू म गम्भीर हुँदैन, तपाईँहरू एक्साइटेड हुनुहुन्छ। हाम्रो बाबुआमाले भन्नु छोराछोरीलाई बिहा गरेर कर्तव्य पुरानो, तपाईँले कर्तव्य मात्रै होइन, तपाईँले तपाईँको विवाह छोराछोरी, हाम्रो विवाह छोराछोरी विवाह भएर भत्किँदैछ भने त्यो चोट पहिला बाबुआमालाई लाग्छ। अनि परमेश्वर गम्भीर हुनुभएको भने परमेश्वरलाई लाग्छ तपाईँको चोट, किनभने विवाह भन्ने कुराहरू परमेश्वर सुरु। मलाई याद थियो एउटा मान्छेको इन्टरभ्यू हेर्दै थिएँ मैले, मोटोमन चियर्लर भन्ने मान्छे, उसले भन्न भोल्युमको यत्रो त द बेस्ट बुक अफ द वेस्टर्न वर्ल्ड भन्ने किताब लेखेपछि क्रिस्चियन राइटर, जुइस मान्छे, यहुदी मान्छे, लेट कमर इन क्राइस्ट, प्रभुमा पछाडि आउनुभएको मान्छे, एउटा किताब लेखेपछि उहाँले भन्नुहुँदै थियो, उहाँलाई कसैले इन्टरभ्यूमा लेरी किङ भन्नेले सिएनएनको इन्टरभ्यू सुन्दा तपाईँको होल किताबहरू 52 भोल्युमको किताबमा किन त तपाईँले लङ्गेस्ट निबन्ध, सबभन्दा लामो निबन्ध त ईश्वरको विषयमा लेख्यो भन्दा उहाँले एउटै कुरा आँखा चिम गरेर भन्नुभयो, मलाई लाग्यो तपाईँको कज कारण तपाईँको इम्प्याक्ट असर सबैमा कुरा चाहिँ एउटै मान्छे इन्भल्भ हुन्छ, त्यो गड हो। यदि तपाईँले आफ्नो जीवनमा परिवारको जीवनमा तपाईँ सुरु गर्नुहुँदैछ, भाइहरू मैले सुरु गर्नुहुँदैछ, तपाईँले परिवारमा तपाईँले परमेश्वरलाई टाढो राख्नुहुन्छ भने प्रब्लम त त्यहाँ आउँछ। अनि त्यस पछाडि अब्रामले त्यो चल्दै आएपछि त्यस पछाडि भन्छ यति समय आउँछ, अब्राम बुढो भयो, अब्रामको श्रीमती साराको देहान्त भएको छ, मृत्यु भएको छ। अब यो अब्रामले एउटा सुर्ता छ, म त एक दिन मरौँला, म मेरो बुहारी हेर्नु चाहन्छु। उहाँले सबभन्दा पुरानो इमान्दार काम गर्ने दासलाई बोलाएर भन्छ तिमीले मेरो छोराको लागि बुहारी खोजिदेऊ। एउटा कुरा मिठो कुरा, साराको मृत्यु भएको छ, घरमा लाग्छ भने सबै बाउहरू मात्रै छ तपाईँको। अनि अब्राम र तपाईँको इजाकमा झगडा हुन्थ्यो तपाईँको, भात कसले पकाउने भनेर तपाईँको, किन भात पकाउने डिपार्टमेन्ट त तपाईँको। अब्रामले सारा गुमाइहाल्यो, हागरलाई खेदिहाल्यो तपाईँको। हु विल कुक द फुड, खाना कसले पकाउने। त्यसमा एउटा कसै भेटाउँछ तपाईँको, के हो अप्सन यहाँ बातचित गर्दाखेरि देऊ टक ल म त्यहाँबाट हेर छोरा, अब म त बिहा गर्नु भएको छैन, बुढो भइसकेँ, पहिला नै मैले हागा लगाएर खत्तम बनाएको छु, अब तेरो बिहा हुनुपर्छ। अब्राम म सिरियस। एउटा अब्रामले आफ्नो छोराको बुहारीको लागि खोज्नुको लागि तयार गर्छ। पहिला कुरो दिन साराको मृत्यु भएको कारणले गर्दाखेरि, रिमेम्बर साराको मृत्यु भएको कारण थियो घरको खालीपन, त्यो खालीपनलाई भर्ने काम चाहिँ रेबिकाले गर्यो। एउटा घरमा स्त्रीलाई बिगार्ने काम, एउटा घरको खालीपन, स्त्रीको खालीपन त स्त्रीले मात्रै गर्छ। प्रिय वुमन इज अ फाइन क्रिएसन। र त पर्फेक्सन भन्ने कुरा चाहिँ मेनमा हुँदैन तपाईँको, पर्फेक्सन भन्ने केटीमा हुन्छ। घर मिलाउनुहोस् तपाईँले, मेरो सिलिन्डर बस्नुपर्छ, जति नै पकाए पनि मलाई कहीँ नगएर सब्जी झारिरहेको हुन्छ तपाईँको ग्यासमा। जिन्दगीमा म पर्फेक्ट तब हुन्छु तब मलाई ताप के भनेर चिया हाल्दाखेरि चाहिँ मलाई एक थोपा पनि बाहिर नगई गरेर म हाल्नु सक्यो भने म पर्फेक्ट हुन्छु। त्यो त मैले सुन्नु सकिनँ तपाईँको। परमेश्वरले जुटाउनुहुन्छ। द होल प्रोसेस अफ म्यारिजमा यहाँ तपाईँको सबै कुरो समावेशमा याद गर्नुपर्ने कुरा, भाइ अनि बहिनी मात्रै होइन, परमेश्वरको कन्सर्न के हो, इस्ट र वेस्ट, गड इज द बेस्ट याद गरिदिने। त्यस पछाडि तपाईँको आमा बाउले प्रार्थना गरे, पास्टरहरूले प्रार्थना गर्नुभयो, तपाईँको लागि कोही पठायो, कोहीलाई सोधी खोजी गर्नु पठाइयो, इन्ट्रोडक्सन सबै कुरा सिस्टममा भएपछि एज अ वेल सबै सेटअप भएपछि यस भयो। अनि तपाईँ अन्तिममा आउनुभयो, तपाईँ त लास्ट सिन हो। तर तपाईँहरू आजको दिन हिरो अफ द डे, द हिरोनी अफ द डे, तपाईँलाई म अन्तिममा भन्छु, तपाईँको जीवनमा थर्ड पर्सन आउनै पर्छ। थर्ड पर्सन आउनु पर्यो, म थर्ड पर्सन आउनु द्याट्स गड हो। तपाईँको जीवनमा परमेश्वर समावेश भएन भने, उहाँ बिचमा उभिनु भएन भने तपाईँको परिवार पैसा रुपियाँले कहिले शान्ति दिँदैन। अनि त्यो थर्ड पर्सन परमेश्वरलाई साथमा राख्नै पर्छ। तिमीहरूको जीवनमा प्यारोल हो, सबैको साथमा कतिवटा विचार नमिल्ला, तपाईँले सँगै हिँड्दा पनि कतिवटा विचार नमिल्ला, एक हुनु सक्दैन, नो डाउट। तर फिजिक्सले पनि भन्छ इन्फिनिटीमा गएर दिन्छ त्यो प्यारोल लाइन, साथ त्यो सँगै हिँड्ने लाइन कहिले नमिल्ने, इन्फिनिटीमा गएर दिन्छ कहीँ मिलेको हुन्छ। त्यहाँ तपाईँलाई परमेश्वर अनन्त भनेर तपाईँलाई मिलाइदिनुहुन्छ। कतै विचार नगर्नु, प्रभुलाई प्रार्थना गर्नु, परिवार सुरु भएको छ, तिमीलाई प्रभु धेरै आशिष दियोस्। मैले भनिहालेँ यो सम्बन्ध त आज नै अन्त गर्दैन, हुँदैन। भविष्यमा हाम्रो भाइहरू पनि मेन सिस्टरको बहिनीहरू पनि हाम्रोतिर आइरहेको होस्। तपाईँको
तर यही पिर हुन्छ तपाईँको मेनचेस्टरको बहिनीहरू त तोदेमा आगो फुल्नु सक्छ कि सक्दैन हाम्रो बहिनीहरू चाहिँ तपाईँको मेनचेस्टरबाट लाइटर जलाउनु सक्छ यो ट्रेडअप अनि ट्रेनिङ दिएको छौँ हामीले तर मेनचेस्टरको बहिनीहरू त आएर सोध्दै फुल्नु सक्दैन फुल्नु सक्ने त प्रब्लम हुन्छ प्रभुले हामी सबैलाई यस विवाहमा आशिष दिनु हामी प्रार्थना गरौँ महानजी पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर वचनको लागि सुन्दर सबैको निम्ति हामी आफूलाई तपाईँसँग राख्दै प्रभु विशेष आज विवाह भएका बहिनी अनि भाइलाई तपाईँसँग राख्दै यी बिन्ती मान्छे ईश्वरको नाउँमा आमेन घरको सुरुले सुन्दरता ल्यायो परमेश्वरले दुवैलाई एक बनायो योजना परमेश्वरको अब पुरा हो यस कार्यले उहाँलाई महिमा पुर्यायो नयाँ घरको सुरुले सुन्दरता ल्यायो परमेश्वरले दुवैलाई एक बनायो
जति पनि सहभागिता यहाँभित्र भएकाहरू विशेष गरी आज जोडेका नयाँ जोडासँग आजदेखि उसो सदा सर्वदा भइरहनु। शुभकामना तिमी दुईलाई विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झै फुलेर साकार बनोस्। फुल झै फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी तिमी बीच प्रभु साथ होस्। तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर। देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौं प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौं प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै सहारा दिनुहोस् प्रभुजी। सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई। विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी
जस्ता ती सपना तिम्रा फुल झै फुलेर साकार बनोस्, फुल झै फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। हामी गेटमा आएका छौँ र हाम्रो अतिथिहरूलाई हामी स्वागत गर्न लागेका छौँ। यो सबै कार्यक्रम हुनुभन्दा अगाडि हामी परमेश्वरलाई दया माग्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे दयालु पिता परमेश्वर बाबु, तपाईँ अब्राहम, इजाक र याकुबका परमेश्वर, जो प्रभु हामीलाई सधैँ सहायता गर्नुहुन्छ हरेक थोकमा, अनि हाम्रो अघि भएर तपाईँ हाम्रो पछि दायाँ बायाँ भएर हामीलाई सहायता गर्नुहुन्छ। र विशेष यो काममा, शुभ कामलाई प्रभु सुरु गर्नभन्दा अघि हामीले तपाईँलाई प्रार्थना गरेका थियौँ। अब मध्यभागमा आएर फेरि पनि तपाईँलाई पुकारा गर्छौँ। जसरी अब्राहमले पुकारा गरेका थिए, हे पिता परमेश्वर, हामी पनि तपाईँलाई सहायता माग्छौँ। र जसै हाम्रा प्रियहरू यस गेटबाट भित्र पस्नेछन्, उनीहरू गेटलाई काटेर प्रभु उनीहरू भित्र आउनेछन्। हामी प्रभु तपाईँको महिमाको निम्ति तपाईँको आशिषलाई वेलकम गर्न सकौँ। हे पिता परमेश्वर, यो बनाए तपाईँले भर्खरै जोडिदिनु भएको यो जोडालाई विशेष गरिकन आशीर्वाद दिनुहोस्, अनि उहाँसँग आउनुभएका प्रियहरूलाई पनि तपाईँले आशीर्वाद दिनुहोस् र यो शुभ कामबाट तपाईँ महिमित हुनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि जतिजना प्रियजनहरू आएका छन् यो सबै शुभ अवसरमा आशिष दिनलाई यो दुईजना जोडीको जीवनको निम्ति प्रार्थना गर्न आएका छन्, भेट गर्न आएका छन्, सौगातहरू लिएर आएका छन्। हे पिता परमेश्वर, सबैमा तपाईँको आशिष रहोस् भनिकन बिन्ती प्रार्थना गर्छौँ। यो जुन चाहिँ भोज तयारी भएको छ, यो जुन भेटघाट तयारी भएको छ, जुन आशिषको आदान प्रदान हुनेछ, सबैमा तपाईँको आशिष माग्दै यो बिन्ती प्रार्थना माग्छौँ हामीलाई प्रेम गर्ने उद्धारकर्ता यीशु ख्रीष्टको नाममा। आमेन। आमाले पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु। मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
सधैँ साथ रहनेछु दुःखमा सुखमा सधैँ साथ रहनेछु ईश्वरको प्रेमको साक्षी बन्नेछु मेरो अन्तिम श्वाससम्म साथ दिनेछु अन्तिम श्वाससम्म साथ दिनेछु ईश्वरीय योजना पूरा गर्नेछु ईश्वरीय योजना पूरा गर्नेछु ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका मैले तिमीलाई रोजेको सर्वशक्तिमान दयालु परमेश्वर पिता, परमेश्वर पुत्र र तपाईँ पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी तपाईँले आफ्नो छोरा अनि छोरीलाई आज एक बनाउनु भयो, जोहरूले आज प्रतिज्ञा लिएको छ। त्यो प्रतिज्ञाले शिर उपर राख्नमा तपाईँले सहायता गर्नुहोस्। हो, हामी मानव जाति हो, धेरै कुरोमा हामी गल्ती गर्छौँ, तर पनि तपाईँको चरणनिर हामी आउँछौँ। तपाईँले आफ्नो आत्माद्वारा हामीलाई सम्हाल्नुहुन्छ, सिकाउनुहुन्छ, तपाईँको महिमामा जिउन दिनुहुन्छ न पूर्ण विश्वास आशा गर्छौँ। नानी एतना अनि भाइ सन्तोष आज एक भएको छ, तपाईँ त्रिएक परमेश्वरमा समर्पण गरेको छ। जसरी यो यहाँ गेटमा उहाँहरू पसेर आएर पनि प्रभु यो केक काट्न लाग्दैछ। यो केक चाहिँ धेरैवटा सामग्रीले बनाएको छ, तर यसको मिठास चाहिँ हामी एउटै नै पाउँछौँ। त्यस्तै प्रकारले भाइ र बहिनीको जीवनमा पनि प्रभु उनीहरू विभिन्नै रहे तापनि आज एक भएको छ र उनीहरूको एउटै मिठास चाहिँ समाजले, गाउँले, मण्डलीले सबै कुरोले पाउन सकेको होस्। तपाईँ महिमित गर्नुहोस्। आजको दिनको सबै कार्यक्रममा तपाईँको उपस्थिति, तपाईँको आशिष सदा अनि सर्वदा राखिदिनुहोस्। यसरी हाम्रो प्रार्थना सुन्नुभयो, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। यो केक काटेर खानेछ सबैलाई तपाईँको आशिषमा प्रभु यो केकबाट पाएको सामर्थ्य शक्तिले तपाईँको महिमा गर्न सक्छ। बिन्ती राख्दछौँ यसु प्रभुको मिठो अनि उच्चारण। अन्त खानु पनि पऱ्यो नि। हजुर हजुर अझै सानो सानो निकाल, अझै एक पिस। खेले चल्ने होला जीवन गाडी, भरपर्दो के छ के सुन र चाँदी, जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिनेछु हात तिमी रुँदा म दिनेछु काँध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी केले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी तिमी मेरो हातसम्म म तिम्रो साथमा छु कटौँला यात्रा यो सँगसँगै तिमी मेरो हातसम्म म तिम्रो साथमा छु काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउँ न अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी पिरतीको छाता ओढाउन खोला जस्तै बगौ हामी पिरतीको तालैमा माछी मारौँ जालैमा हुन्छ कि नै हुन्न भन न अनि जालमा एक्लै पार्छौ कि आजकल तँमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न ओ बैगुनी बै माया नमारे नि कहिले हो निष्ठुरी भई भोलि नजानु नि कहिले हो ओ बैगुनी बै माया नमारे नि कहिले हो निष्ठुरी भई भोलि नजानु नि कहिले हो अब नि केमा कम छु नि पाखुरीमा दम छ नि सम्पत्ति कमाइन्छ नि सुन चाँदीले तिमीलाई भरौला सुन चाँदी चाहिँदैन सम्पत्तिलाई आइदैन माया गर्छौ कि नै भन न पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउँ न अनि घामले मलाई सताउला काली मलाई बनाउला तिमी पिरतीको छाता ओढाउन ओ बैगुनी बै माया नमारे नि कहिले हो निष्ठुरी भई भोलि नजानु नि कहिले हो ओ बैगुनी बै माया नमारे नि कहिले
यता हेरेर चाहिँ राम्रो आशिष दियो है राम्रो आशिष घरको बाबु पनि हो हजुर कहिले झरी ताल ताल कहिले पुगे माथि तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो उकाली झरौला ओराली झरौला सात पन्जाङ भने पनि त्यो पानी तरौला तिम्रै लागि हो भने जाने दिउँला तिम्रै लागि हो भने जाने दिउँला भनौँ भने जिन्दगीमा धेरै रूप देखे तर मुटु भित्र बस्ने तिमी मात्र भेटे हो जे भन्छौ मानौला बाचानी गरौला तामा तुलसी छोएर कसम नि खाऊला तिम्रै लागि हो भने जानै दिउँला तिम्रै लागि हो भने जानै दिउँला उकाली चढौला ओराली झरौला सात भञ्जन भने पनि त्यो पानी तरौला तिम्रै लागि हो भने जानै दिउँला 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 गाउँलेको बोलीले डाँडा काँडा छहराको बितले ख्याल ठट्टा नगर झुलेर किनार नाच्न गाउन लाग्यो रहर नाच्न गाउन लाग्यो रहर मोहनी लाग्ला है गाउँलेको बोलीले घिन घिना घिन ताङ ताङ घिना घिन ताङ घिन घिना घिन ताङ ताङ घिना घिन ताङ घिन घिना घिन ताङ ताङ घिना घिन ताङ चिटको गुन्यु तिमीले लगाउँदा सानो तिमीले त्यसरी जिस्काउँदा चिटको गुन्यु तिमीले लगाउँदा सानो तिमीले त्यसरी जिस्काउँदा सेती खोला तरौला पापी मन कसरी बुझौला पापी मन कसरी बुझौला जुन तारा टाढो छ आकाशै बान सजिलो होला मन बाँध्न गाह्रो छ यो मन उड्यो जुन
तारा छुन जुन तारा टाढो छ आकाशै बान सजिलो होला मन बान गाह्रो छ माछी मरु जालैमा पैदामाको तालैमा माछी पर्यो जालैमा पैदामाको तालैमा सुन मेरो माया हजुर सुन मेरो माया हजुर सेती खोला तरौला पापी मन कसरी बुझौला पापी मन कसरी बुझौला पापी मन कसरी बुझौला पापी मन कसरी कदम चाला आगे पाछे कमर दायां बायां कदम चाला आगे पाछे कमर दायां बायां बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो झ्याउरे गीत माना Sorry, hey Maya. Sorry, hey, sorry, hey, sorry, hey Maya. Sabas. Madaluko घिन्तङ घिन्तङ जति बज्यो चढ्को हे जति बज्यो चढ्को नचङ्गेको नचमा पनि उति आउँछ झड्का हे उति आउँछ झड्का गीत गाउने गीताङ्गेले हाल्नु छिटो भाका छक्के परुन् मक्खै परुन् नाचा हेर्न आका नाच हेर्न आका नाच हेर्न आका नाच हेर्न आका कदम चाल आखि पछि कम्मर दायाँ बायाँ बस्यो उठ्यो बस्यो उठ्यो हे बस्यो उठ्यो बस्यो उठ्यो झ्याउरे गीत माना से हेरा यसरी है माया है यसरी है माया यसरी है यसरी है यसरी है माया सेवा भुइँको धुलो पानी पारी मार्नुपर्छ फड्का ए मार्नुपर्छ फड्का मायालुले हेर्दाखेरि मनमा उठोस् झन्का ए मनमा उठोस् झन्का आउ साथी सबै मिली हात समय नाचौँ हाम्रो आफ्नै संस्कृति
उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो झ्याउरे गीतमा नाच्ने आहै यसरी है माया है यसरी है माया यसरी है यसरी है यसरी है माया यसरी है यसरी है यसरी है माया यसरी है यसरी है यसरी है माया स्याबा रूपैले त्यो तिम्रो गाजलु हेराइले तिम्रो त्यो मोहिनी मुस्कानले मार्यो नि मायाले मार्यो नि मायाको गालाको त्यो गड्डाले लैभरि लैभरि लैजै लैभरि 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 लैजै लैभरि लैभरि लै बोली झै छ तिम्रो आवाज सुनिरहु लाग्छ मलाई सधैँ हरेक साँझ नयन तिम्रो मृगनयन जस्तो चाल तिम्रो मयूर जस्तो घायल बनायो मलाई ठहरै पार्यो नि मेरो दिल चोरी लाग्यो मोहनी लगायो नि लैभरि लैभरि लैजै लैभरि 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 लैजै लैभरि लैभरि लै कसरी गरौँ बयान तिम्रो त्यो सुन्दरताको जति गरौँ थोरै लाग्छ तिम्रो त्यो रूपको उदाहरण तिमी सुन्दरताको तिमी नै वरदान ईश्वरको मोहित पार्यौ नि मलाई के जादु गर्यौ नि मेरो मुटु भतभती पोल्ने के रोग लाग्यो नि मार्यो नि मायाले मार्यो नि मायाको रूपैले त्यो तिम्रो गाजलु हेराइले तिम्रो त्यो मोहिनी मुस्कानले मार्यो नि मायाले मार्यो नि मायाको गालाको त्यो गड्डाले लैभरि लैभरि लैजै लैभरि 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 लैजै लैभरि लैभरि लै लैभरि लैभरि लैजै लैभरि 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 लैजै लैभरि लैभरि लै लैभरि लैभरि लैजै लैभरि लैभरि
आज से तेरी सारी गलियां मेरी हो गई, आज से मेरा घर तेरा हो गया। आज से तेरी सारी गलियां मेरी हो गई, आज से मेरा घर तेरा हो गया। आज से मेरी सारी खुशियां तेरी हो गई, आज से तेरा गम मेरा हो गया। ओ तेरे कांधे का जो दिल है, ओ तेरे सीने में जो दिल है, ओ तेरी बिजली का जो बिल है, आज से मेरा हो गया। ओ मेरे ख्वाबों का अंबर, ओ मेरी खुशियों का समंदर, ओ मेरे पिन कोड का नंबर, आज से तेरा हो गया। चुन को मैं दिल से लगा के झूमूंगा। मेरी छोटी सी भूलों को तू नदिया में बहा देना, तेरे जुड़े के फूलों को मैं अपनी शर्ट में पहनूंगा। बस मेरे लिए तू मालपुए कभी कभी बना देना। आज से मेरी सारी रतियां तेरी हो गई, आज से तेरा दिन मेरा हो गया। वो तेरे कांधे का जो दिल है, वो तेरे सीने में जो दिल है, वो तेरी बिजली का जो बिल है, आज से मेरा हो गया। वो मेरे ख्वाबों का अंबर, वो मेरी खुशियों का समंदर, ओ मेरे पिन कोड का नंबर, आज से तेरा हो गया। अगर कह दे जब मेरे लिए तू धूप खिला, तो मैं सूरज को झटक दूंगा, तो मैं सावन को गटक लूंगा। तो सारे तारों संग चंदा मैं तेरी गोद में रख दूंगा। बस मेरे लिए तू खिल के कभी मुस्कुरा देना। आज से मेरी सारी सदियां तेरी हो गई, आज से तेरा पल मेरा हो गया। ओ तेरे कांधे का जो दिल है, ओ तेरे सीने में जो दिल है, ओ तेरी बिजली का जो बिल है, आज से मेरा हो गया। ओ मेरे ख्वाबों का अंबर, ओ मेरी खुशियों का समंदर, ओ मेरे पिन कोड का नंबर, आज से तेरा हो गया।
पवित्र बन्धनमा यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना यो जोडी आज आशिषको झरी बर्सादै गर्छ यो नयाँ जोडीमा एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा नमुना बनोस् यो जोडी कामना यो दिनमा सुते डोरी डारिलो हुन्छ पवित्र बन्धनमा यो जोडी आज आशीष र दर्शन माग्दछौ प्रभु अभिषेक यो दिनमा आज यो जोडी समर्पण गर्छौ तपाईको चरणमा आत्मिक दियो सकाउनु हो प्रभु चम्कानुस् जोडीमा नुना र ज्योति बनाउनुस् प्रभु यी छोरा छोरीलाई यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना परम प्रभुको इच्छा पूरा गर्न तयार छन् दुवैजना यो जोडी आज Forever seems like a long time, but nothing seems like a long time when I am with you. I feel like I'm walking on water since the day that I asked your father to let go of his daughter. So give me your blessing, sir, I'll give her all that I've got. It doesn't look like much, but it sure feels like a lot. Let her take my heart and take my hand.
feel I'm in love with you. I'm scared of losing you. Wanna spend my whole life with you. Baby, I love you. Baby, I love you. आकाशैमा कालो बादल पानी पर्ला पर्ला जस्तो छ पानी पर्ला पर्ला जस्तो छ एकचोटि फर्केर हेर न कान्छी एकचोटि फर्केर हेर न कान्छी तिम्रो माया गीत गाउँदैछ तिम्रो माया गीत गाउँदैछ आकाशैमा कालो बादल पानी पर्ला पर्ला जस्तो छ पानी पर्ला पर्ला जस्तो छ एकचोटि फर्केर हेर न कान्छा एकचोटि फर्केर हेर न कान्छा तिम्रो माया गीत गाउँदैछ तिम्रो माया गीत गाउँदैछ बजार औधी नै चिसो हिउँ पर्ला पर्ला जस्तो छ हिउँ पर्ला पर्ला जस्तो छ कम्मर मर्काई नाचिदेऊ कान्छी कम्मर मर्काई नाचिदेऊ कान्छी तिम्रो माया गीत गाउँदैछ कम्मर मर्काई नाचिदेऊ कान्छी कम्मर मर्काई नाचिदेऊ कान्छी तिम्रो माया गीत गाउँदैछ तिम्रो माया गीत गाउँदैछ
आशैमा कालो बालो पानी पर्ला पर्ला जस्तो छ पानी पर्ला पर्ला जस्तो छ एकचोटि फर्केर हेर न कान्छी एकचोटि फर्केर हेर न कान्छी तिम्रो माया गीत गाउँदैछ तिम्रो माया गीत गाउँदैछ यो कसरी त राख्नुभयो हजुरहरूले के पो भन्नु आँट्नु लाग्नु भयो हजुर अब समुद्र पारी भएको कारणले गर्दाखेरि प्लेनको टिकट
ले चाहिँ अहिले 5 बजी नै पुग्नु पर्ने। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूसँग यसो बिदा दिनुहुन्छ, तपाईँहरूकोबाट मन्जुर त्यो पाउँछ भने चाहिँ यहाँ बसेर टाढो ठाउँ हामी रोक्नु सक्दैनौँ। अब केही छिनको लागि, सदा दिनको लागि होइन, केही छिनको लागि हजुर हामी उहाँहरूलाई बिदा दिन सक्छौँ। अब के गर्नु, जति लडाइँ गर्दा पनि सकिएन, हामी त हार भयो, तपाईँहरूकै जित भयो। सकिएन हजुरहरूदेखि हाम्रो छोरी चेली लाने नै पर्यो। फुलको ठुङ्गा नटिपी नलगी नछोड्नु, भाइको हो भाइको। यो दुरनको कार्यक्रम चाहिँ पहिलेदेखि नै भइआएकै कुरो हो र अब तपाईँहरू टाढो भएको कारणले गर्दाखेरि यो दुरनलाई चाहिँ केही छिन तपाईँहरू त्यहाँ कहीँसम्म गएको जस्तो गरेर फेरि पनि तपाईँहरू फर्किआएर तपाईँहरूले स्थान माग्नुहुन्छ, त्यहाँदेखि तपाईँहरू बस्नु, त्यो एउटा नियम चाहिँ हामीले अब माइतीलाई छाडी जाँदैछु आज, माइतीलाई छाडी जाँदैछु आज, नभुले है बहिनी सम्झिराखे है माइतीलाई, बहिनी सम्झिराखे है माइतीलाई। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधाए नआत्तिने। हामी सबैको प्रार्थना हुन्छ तिमीलाई, दुःख कष्ट बाधाए नआत्तिने। मान्छेको जीवन हो कहिले घाम कहिले छाया, मान्छेको जीवन हो कहिले घाम कहिले छाया, बहिनी धेरै धेरै छाई हाम्रो तिमीलाई माया, धेरै धेरै छाई हाम्रो तिमीलाई माया। हामी आइपुग्यो। हामी युकेबाट आइपुग्यौँ फेरि फर्केर। यो बेलुकी पख चाहिँ हजुरहरू चाहिँ के अरे छोरीले आमा बाउ नभेटी अब भन्ने कुरा यहाँहरू तपाईँहरूका भेटघाट गर्दै तपाईँहरूले तरफ दिनुहुन्न भन्दै समुद्र पारी होइन अहिले त्यो अब माथि पुग्ने कारणले गर्दाखेरि अहिले त्यस्तो हजुर छोरी थुम्से पुगेर आइरहेको थियो। थुम्सेको नाम पुगेर तल समुद्रमै
देवा भन्छ देवा छ हाम्रो बहिनी रुनु पर्दैछ के भन्दैछ घरे खुट्टा दुखे भन्दै त्यसै अब हाम्रो जिम्मा भुटान नदी बाटो चिनाइदिनु भएको हामी धन्यवाद है तपाईँलाई। बहिनी तिम्रो बाटो बिर्सिहाल्यो अब बेसी पनि 2-3 घन्टा आधी घन्टामा बिर्सिनु भएछ तर माध्यम तपाईँबाट क्रिसको यो प्रेमलाई झल्काउनु एउटाको विश्वास निभ्न लागे अर्कोले सल्काउनु ज्योति बनेर संसारमा क्रिसको यो प्रेमलाई झल्काउनु